नमस्कार, पर्फेक्ट कोचिङ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी ल्याप्लेस ट्रान्सफर्मको सिरिजमा छौं। आज हामी प्रोपर्टिज अफ ल्याप्लेस ट्रान्सफर अन्तर्गत लिनियरिटी प्रोपर्टीको बारेमा केही कुराहरू गर्नेछौं। त्यसको प्रुफ पनि हामी यहाँ गर्नेछौं, हेर्दै जानु होला। लिनियरिटी प्रोपर्टी भनेको चाहिँ यदि ल्याप्लेस ट्रान्सफर्म अफ सुरुमा हामी के गरौँ, लेट k1 एन्ड k2 आर कन्स्टेन्ट्स। यदि k1 र k2 कन्स्टेन्ट्स हुन् भने ल्याप्लेस ट्रान्सफर्म अफ k1 टाइम्स f1 अफ t प्लस k2 टाइम्स f2 अफ t इज इक्वल्स टू, यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ भन्ने कुरा लिनियरिटी प्रोपर्टीले दिन्छ। k1 कन्स्टेन्ट टर्मलाई बाहिर निकाल्ने, ल्याप्लेस ट्रान्सफर्म अफ f अफ t f1 अफ t भयो, प्लस यहाँबाट k2 टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ f2 अफ t। यो नै के हो त, ल्याप्लेस ट्रान्सफर्मको लिनियरिटी प्रोपर्टी हो। अब यसको एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेर्ने बित्तिकै सब कुरा क्लियर। फाइन्ड द ल्याप्लेस ट्रान्सफर्म अफ 1 प्लस t लेखौँ ल। अब यहाँनिर मैले के गर्न पाउँछु भने युजिङ लिनियरिटी प्रोपर्टी ल्याप्लेस ट्रान्सफर्म अफ 1 निकाल्ने प्लस ल्याप्लेस ट्रान्सफर्म अफ t निकाल्ने है। ल 1 को ल्याप्लेस ट्रान्सफर्म, 1 भनेको कन्स्टेन्ट हो, इट मिन्स ल्याप्लेस ट्रान्सफर्म अफ k भनेको त k बाई s हामीले निकालिसक्यौं भने k भनेको कति छ 1 बाई s हुने रहेछ। त्यसैगरी ल्याप्लेस ट्रान्सफर्म अफ t हामीले यो प्रुभ गरेका छौं, t टु द पावर n को ल्याप्लेस ट्रान्सफर्म भनेको n फ्याक्टोरियल अपॉन s टु द पावर n प्लस 1। त्यसो हुँदा t को पावरमा यहाँ त केही पनि छैन, को मिनिङ 1 छ भने n को ठाउँमा 1 लेख्ने, 1 फ्याक्टोरियल अपॉन s टु द पावर 1 प्लस 1, 1 बाई s प्लस 1 अपॉन s टु द पावर 2। अब 1 बाई s कमन आयो, 1 प्लस 1 बाई s, यति लेखे पनि हुन्छ। भनेपछि यो के भयो त, एउटा इक्जाम्पल भयो। अब हामी के अरु इक्जाम्पलहरुतिर लागौं। अब चाहिँ हामी यसको प्रुफतिर लागौं। यसलाई मैले डेफिनिसन अफ ल्याप्लेस ट्रान्सफर्ममा राख्दाखेरि इंटीग्रेशन 0 टू इन्फिनिटी e टू द पावर माइनस st f अफ t को ठाउँमा यहाँ भित्र भएको कुरा k1 f1 अफ t प्लस k2 टाइम्स f2 अफ t। अनि यो हामीले कुन ब्र्याकेट युज गर्यौं, स्मल ब्र्याकेट युज गरेका छौं है। ल अनि dt भयो इज इक्वल्स टू, अब e टू द पावर माइनस st ले भित्र मल्टिप्लाई गर्दियौं, 0 टू इन्फिनिटी e टू द पावर माइनस st k1 टाइम्स f1 अफ t अनि प्लस e टू द पावर माइनस st k2 टाइम्स f2 अफ t dt। दुईटैको लागि हो dt चाहिँ है। ल अब हेरौं, यहाँ त दुईटा टर्म छ नि, यो दुईटा टर्मलाई त छुट्याउन पाइयो भने इंटीग्रेशन 0 टू इन्फिनिटी e टू द पावर माइनस st k1 टाइम्स f1 अफ t dt प्लस इंटीग्रेशन 0 टू इन्फिनिटी e टू द पावर माइनस st k2 टाइम्स f2 अफ t dt। अब हेरौं त, यो k1 कन्स्टेन्ट हो, कन्स्टेन्टलाई बाहिर निकाल्न पाइन्छ। k1 इंटीग्रेशन 0 टू इन्फिनिटी e टू द पावर माइनस st f1 अफ t dt प्लस अनि यहाँ k2 कन्स्टेन्ट छ, बाहिर आयो, इंटीग्रेशन 0 टू इन्फिनिटी e टू द पावर माइनस st f2 अफ t dt एज इट इज लेख्यौं। अब हेरौं त, यो त ल्याप्लेस ट्रान्सफर्मको डेफिनिसन अनुसार के को ल्याप्लेस ट्रान्सफर्म भयो, f1 अफ t को। सो k1 कन्स्टेन्ट, यो चाहिँ ल्याप्लेस ट्रान्सफर्म अफ f1 अफ t को ल्याप्लेस ट्रान्सफर्म प्लस k2 कन्स्टेन्ट, यो चाहिँ ल्याप्लेस ट्रान्सफर्म अफ f2 अफ t। अब हेरौं त, हामीले प्रुभ गरेको कुरा यही त हो नि, यो इज इक्वल्स टू यो। इट मिन्स हामीले यदि लिनियरिटी प्रोपर्टी युज गर्छौं भने कन्स्टेन्टलाई बाहिर निकाल्ने अनि यी जुन भित्रका फंक्सनहरु छन् तिनीहरुको अलग अलग के गर्न पायौं, ल्याप्लेस ट्रान्सफर्म निकाल्दै जोड्दै हामीले के गर्न पायौं, आफ्नो न्यूमेरिकलहरु गर्न पायौं। अब नेक्स्ट इक्जाम्पल हेरौं। अब ल्याप्लेस ट्रान्सफर्म अफ 1 प्लस t होल क्यूब को गरौं। मैले यो t बाहिर लेखे, यो 3 भित्र हुन्छ, यो 1 प्लस t को होल क्यूब को ल्याप्लेस ट्रान्सफर्म हो। ल यसो हेर्दा त a प्लस b होल क्यूब को फर्मुला आयो भनेपछि पहिला त मैले सिम्प्लिफाई गर्नु परिहाल्छ। अब a प्लस b होल क्यूब भनेको के हो, a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब। अब यो फर्मुला यता युज गरौं, ल्याप्लेस ट्रान्सफर्म अफ 1 प्लस t होल क्यूब इज इक्वल्स टू a क्यूब भनेको 1 को क्यूब प्लस 3 इन्टु a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब। यसको के निकालिराखेका छौं हामी,
ल्याप्लेस ट्रान्सफर्म निकालिरहेका छौँ इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ 1 + 3t + 3t² + t क्युब। हेर्दाखेरि त हामीले यहाँ छुट्टा छुट्टै अलग अलग गरेर पनि लेख्न पायौँ, मतलब लिनियरिटी प्रोपर्टी युज गर्न पायौँ। युजिङ लिनियरिटी प्रोपर्टी अफ ल्याप्लेस ट्रान्सफर्म को लिनियरिटी प्रोपर्टी युज गरेर ल्याप्लेस ट्रान्सफर्म अफ 1 + 3 होल क्युब इक्वल्स टु ल्याप्लेस अब यहाँ युज गरौँ है त। ल्याप्लेस ट्रान्सफर्म अफ 1 + 3 टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ t + 3 टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ t² + ल्याप्लेस ट्रान्सफर्म अफ t क्युब। हेरेको एउटा कन्स्टेन्ट रहेछ, दोस्रो t भन्ने टर्म रहेछ अथवा t² अथवा t क्युब हैन, t को पावर n टाइपको रहेछ। अनि यसो हुँदा हामीसँग फर्मुला के छ, ल्याप्लेस ट्रान्सफर्म अफ कुनै कन्स्टेन्ट k भनेको त k/s अनि ल्याप्लेस ट्रान्सफर्म अफ t टु द पावर n भनेको n फ्याक्टोरियल बाई s टु द पावर n + 1। अब त्यो यहाँ राख्दै जाउँ फर्मुला 1/s भयो हो, k को ठाउँमा 1 छ नि त, प्लस 3 * t टु द पावर केही छैन को मिनिङ 1 छ अनि त्यो राख्दा 1 फ्याक्टोरियल बाई s टु द पावर 1 + 1 प्लस 3 * 2 फ्याक्टोरियल बाई s टु द पावर 2 + 1 प्लस 3 फ्याक्टोरियल बाई s टु द पावर 3 + 1। अब 2 फ्याक्टोरियल भनेको 2 * 1 = 2 हुन्छ, 3 फ्याक्टोरियल भनेको 3 * 2 * 1 भनेको 6 भयो। अब त्यो सब्स्टिट्युट गरौँ, 1 फ्याक्टोरियल भनेको त 1 नै भइहाल्यो इज टु 1/s प्लस 3/s टु द पावर 2 प्लस 3 अनि यो चाहिँ 2 हुन्छ, 3 * 2 = 6 अपॉन s² क्युब भयो प्लस 3 फ्याक्टोरियल भनेको 6 डिवाइडेड बाई s टु द पावर 4। अब यो सबैबाट 1/s कमन लिए पनि हुन्छ, यतिमै छोडे पनि केही छैन। दिस इज आवर फाइनल आन्सर अर ल्याप्लेस ट्रान्सफर्म अफ 1 + t टु द पावर 3। अब चाहिँ ल्याप्लेस ट्रान्सफर्म अफ साइन क्युब t निकालौँ। साइन t को त हामीलाई फर्मुला थाहा छ, तर साइन क्युब t को त थाहा छैन भने साइन क्युब t लाई हामीले ब्रेकडाउन गरौँ अथवा सिम्प्लिफाई गरौँ, साइन t को फर्ममा निकाल्ने प्रयास गरौँ। त्यसो हुँदा मलाई यो फर्मुला पो याद आयो, साइन 3a भनेको 3 साइन a माइनस 4 साइन क्युब a। यहाँबाट मैले साइन क्युब a को भ्यालु निकाल्न सक्छु। अब त्यसलाई मैले सब्स्टिट्युट यता यो 4 साइन क्युब a लाई यतापट्टि ल्याउँदा 4 साइन क्युब a नेगेटिभ थियो पोजिटिभ भयो इज इक्वल्स टु 3 साइन a, यहाँ यो पोजिटिभ थियो उतापट्टि जाँदा नेगेटिभ भयो साइन 3a। यो 4 यहाँ मल्टिप्लाईमा छ, यहाँ राखिदिन्छु म डिभाइडमा, यसलाई यहाँ किन राख्नु, मलाई चाहियो त साइन क्युब a को भ्यालु हो। अब म साइन क्युब t को ठाउँमा उतापट्टिको राइट साइडतिरको भ्यालु राख्छु है त। ल्याप्लेस ट्रान्सफर्म अफ सोलुसन, ल्याप्लेस ट्रान्सफर्म अफ साइन क्युब t इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ 3 साइन t माइनस साइन 3t डिभाइडेड बाई 4। यही छ सेम। ल अब इज इक्वल्स टु 1/4 त हामीले बाहिर निकाल्न पायौँ, ल्याप्लेस ट्रान्सफर्म अफ साइन 3 साइन t माइनस साइन 3t। हेरेको त लिनियरिटी प्रोपर्टी युज गर्न मिल्ने। अब लिनियरिटी प्रोपर्टी युजिङ लिनियरिटी प्रोपर्टी, त्यसपछि 1/4 ल्याप्लेस ट्रान्सफर्म अफ 3 बाहिर आउँदा ल्याप्लेस ट्रान्सफर्म अफ साइन t माइनस ल्याप्लेस ट्रान्सफर्म अफ साइन 3t। ल अब हामी के गरौँ, ल्याप्लेस ट्रान्सफर्मतिर लागिसक्यौँ भने दुईटैमा साइनको छ भनेपछि त हामीलाई ल्याप्लेस ट्रान्सफर्म अफ साइन at को फर्मुला याद छ, a/s² प्लस a² हुन्छ। कम्पेयर गरेको यहाँ a को भ्यालु त 1 रहेछ, त्यो साइन at र यसलाई कम्पेयर गर्दा a को ठाउँमा केही छैनको मिनिङ 1। 1/4 इन्टु 3 टाइम्स a छ माथि, a भनेको 1 भइहाल्यो, s² प्लस 1² माइनस अब साइन 3t छ, a को ठाउँमा 3 लेख्ने, यहाँ चाहिँ के आयो त अब 3/s² प्लस 3 को स्क्वायर। ल अब योलाई 1/4 इन्टु 3/s² प्लस 1 माइनस 3/s² प्लस 3 3 जा 9, 3 त फेरि दुईटैमा छ, यसको मिनिङ 3 लाई हामी कमन लियौँ, 3/4 इन्टु 1/s² प्लस 1 माइनस 1/s² प्लस 9 इज इक्वल्स टु यो दुईटाको एलसिएम लिएर सल्भ गरौँ त, s² प्लस 1 टाइम्स s² प्लस 9 एलसिएम लियौँ। अब यहाँ 1 छ, 1 इन्टु यो गर्दा s² प्लस 9 माइनस 1 इन्टु यो गर्दा साइन चेन्ज हुन्छ, अरू त केही पनि हुने कुरो भएन, s² क्यान्सल आउट, 9 माइनस 1 8 हुन्छ, 3/4 इन्टु 8/s² प्लस 1 टाइम्स s² प्लस 9
4 1 जा 4 4 2 जा 8 भनेपछि कति आयो त 3 2 जा 6 अपॉन यस स्क्वायर प्लस 1 टाइम्स यस स्क्वायर प्लस 9 यो चाहिँ हाम्रो के हो ल्याप्लेस ट्रान्सफर्म अफ sin क्यूब t सोलुसन अब ल्याप्लेस ट्रान्सफर्म अफ cos टु द पावर 40 छ यसलाई त मैले ल्याप्लेस ट्रान्सफर्म अफ cos स्क्वायर t को होल स्क्वायर लेख्न पाउँछु मैले यो गर्नुको कारण के हो भने मैले cos 40 को डाइरेक्ट ल्याप्लेस ट्रान्सफर्मको फर्मुला थाहा छैन cos t को फर्ममा मात्रै थाहा छ त्यो हुँदा मैले यसलाई cos t को फर्ममा सिम्प्लिफाई गर्न खोजेको त्यो गरी हेरौँ त हामीलाई त यो थाहा छ नि cos 2a इज इक्वल्स टु 2 cos स्क्वायर a माइनस 1 अब यो सल्भ गर्दा 2 cos स्क्वायर a इज इक्वल्स टु 1 प्लस cos 2a अनि यो 2 उता जाँदाखेरि डिभाइडेड बाई 2 भयो त्यही राख्ने हो cos स्क्वायर a को ठाउँमा म त्यही राख्छु है इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ 1 प्लस cos 2a डिभाइडेड बाई 2 यो सबैको होल स्क्वायर छ ल इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ यो 1/2 को होल स्क्वायर कति हुन्छ 1 प्लस cos 2a को होल स्क्वायर अपॉन 4 अपॉन कति भयो 4 ल अब फेरि यसलाई म a प्लस b होल स्क्वायर को फर्ममा राख्छु 1/4 त बाहिर आइहाल्यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर cos स्क्वायर 2a आयो ल अब चाहिँ यसले मैले के गर्न पाएँ त cos स्क्वायर 2a लाई फेरि म सल्भ गर्छु कसरी गर्न पाइन्छ हेरौँ है cos स्क्वायर a भनेको यो हो भने मैले यहाँ a जहाँ जहाँ छ त्यहाँ 2 ले मल्टिप्लाई गरिदिँदा cos स्क्वायर 2a भयो इज इक्वल्स टु 1 प्लस cos 2 2 जा 4a भयो डिभाइडेड बाई 2 cos स्क्वायर 2a को ठाउँमा यो लेख्न पाइयो मैले यहाँ के गरेछु त यो t लेख्नु पर्ने ठाउँमा a लेखेर पो आएछु त ल यहाँ t है यहाँ पनि t यहाँ पनि t ल अब हेरौँ त यो cos स्क्वायर 2t को ठाउँमा मैले त्यो भ्यालु त्यो फर्मुला युज गर्छु इज इक्वल्स टु 1/4 ल्याप्लेस ट्रान्सफर्म अफ 1 प्लस 2 cos 2t प्लस 1 प्लस cos 4a डिभाइडेड बाई 2 इज इक्वल्स टु यो 2 छ सबैमा एलसिएम लिँदा के आउँछ यहाँ 8 भयो 1/8 ल्याप्लेस ट्रान्सफर्म अफ 2 यहाँ आयो प्लस 2 2 जा 4 cos 2t प्लस 1 प्लस cos 4a यहाँ 1 प्लस 2 त 3 हुन्छ 1/8 कमन ल्याप्लेस ट्रान्सफर्म अफ 3 प्लस 4 cos 2t प्लस cos 4a फेरि म a लेख्दैछु क्या त्यो फर्मुला लेख्ने बेला यो मिस्टेक म झुक्किहाल्ने फेरि ल अब हेरौँ है 1/8 ल्याप्लेस अब लिनियरिटी प्रोपर्टी युज गरौँ त ल्याप्लेस ट्रान्सफर्म अफ 3 प्लस 4 टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ cos 2t प्लस ल्याप्लेस ट्रान्सफर्म अफ cos 4t अब सब्स्टिट्युट गरिदिउँ हामीलाई यो थाहा छँदैछ ल्याप्लेस ट्रान्सफर्म अफ cos at भनेको यस अपॉन यस स्क्वायर प्लस a स्क्वायर छ अनि यहाँ एउटा कन्स्ट्यान्ट पनि छ ल्याप्लेस ट्रान्सफर्म अफ कुनै कन्स्ट्यान्ट भनेको कन्स्ट्यान्ट टाइम डिभाइडेड बाई यस हुन्छ ल 1/8 यहाँ छँदैछ इन्टु यो कति भयो त 3/s प्लस 4 टाइम्स यो कम्पेयर गर्दा 2 भनेको के रहेछ a को ठाउँमा 2 राखौँ त अरू सेम यहाँनिर 2 को स्क्वायर 4 हुने भयो इन्टु यस अपॉन यस स्क्वायर प्लस 4 प्लस अब यसको चाहिँ कति भयो त a को ठाउँमा 4 राखौँ 4 4 जा 16 हुने भयो यस अपॉन यस स्क्वायर प्लस 16 अब यो 8 यहाँ छँदैछ यसलाई म फेरि अलिकति सल्भ गरौँ इज इक्वल्स टु 3/8s यो भित्र मल्टिप्लाई गर्दा प्लस 4 र यो क्यान्सल हुँदा 4 1 जा 4 4 2 जा 8 हुन्छ भने यस अपॉन 2 इन्टु यस स्क्वायर प्लस 4 प्लस यस अपॉन 8 इन्टु यस स्क्वायर प्लस 16 यो चाहिँ हाम्रो के हो ल्याप्लेस ट्रान्सफर्म अफ cos 4t हामीले इन्टिग्रेसन गरेर गरेको भए धेरै लामो हुन्थ्यो तर यो त के भयो अलिकति सजिलो भयो भनेको मिनिङ हामीले यो फर्मुला चाहिँ याद गर्नै पर्छ भेरी इम्पोर्टेन्ट सोलुसन अब ल्याप्लेस ट्रान्सफर्म अफ sin 2t डट sin 4t टाइम्स sin 6t को निकाल्नु पर्नेछ अब भनेपछि हामीले साइनहरूको प्रोडक्टको त ल्याप्लेस ट्रान्सफर्मको फर्मुला डेराइभ गरिसकेका छैनौँ यसको मिनिङ हामीले के गर्नु पर्यो यसलाई छुट्याएर प्लस अथवा माइनसको फर्ममा लिनियरिटी प्रोपर्टी लाउने गरी यसलाई के गर्नु पर्यो ब्रेक डाउन गर्नु पर्यो त्यसको लागि हामीलाई sin 2 sin a इन्टु sin b टाइपको फर्मुला याद छ यो त हामीलाई थाहा छ नि 2 sin a इन्टु sin b भयो भने हामीले के गर्थ्यौँ cos a माइनस b माइनस cos a प्लस b युज गर्थ्यौँ नि होइन र यो फर्मुला हामी युज गरौँ तर यहाँ 2 छैन
मैले के गरेँ यहाँ 1/2 राखिदिएँ, यहाँ पनि 2 राख्न मिल्यो, 2 त क्यान्सल हुन्छ नि थपेको है। अब यतिको लागि म सल्भ गर्छु, यो त्यहाँ सब्स्टिट्युट गरौँ त इज इक्वल्स टु 1/2 यहाँ छँदैछ ल्याप्लेस ट्रान्सफर्म अफ 2 को 2 sin A इन्टु sin B। ए भने के आयो यो कम्पेयर गर्दा 2t आयो र B भनेको के आयो 4t आयो। ल अब हेरौँ है, त्यहाँ कम्पेयर गरौँ, त्यहाँ राखौँ त cos A माइनस B 2t माइनस 4t माइनस cos A प्लस B भनेको 2t प्लस 4t। ल यो भनेको त यति भयो। अनि यहाँ sin 60 एज इट इज sin 60 छँदैछ इज इक्वल्स टु 1/2 ल्याप्लेस ट्रान्सफर्म अफ cos, यो माइनस 2t आउँछ, मैले 2t मात्र लेखेँ किनभने cos माइनस थीटा भनेको cos थीटा हुन्छ है, यो चाहिँ थाहा पाइराख्नु पर्यो। ल माइनस cos 2 प्लस यो गर्दा 60 अनि sin 60 छँदैछ। अब फेरि 1/2 टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ मल्टिप्लाई गरौँ त cos 2t इन्टु sin 60, यसलाई मैले साइनलाई अगाडि लेख्छु sin 60 इन्टु cos 2t माइनस sin 60 इन्टु cos 60 गरौँ। ल अब यहाँ हेरौँ त sin A इन्टु cos B जस्तो छ यहाँ, यसलाई त मैले यो फर्मुला त हामीलाई थाहा छ नि sin A इन्टु cos A, यहाँ मैले 2 राखिदियो भने sin 2A आउँछ नि हैन र, भने मैले यहाँ के गरिदिएँ 2 राखेर 2 ले डिभाइड गरिदिन्छु एउटा। अनि दोस्रो यहाँ पनि एउटा फर्मुला बनिरहेको छ, यहाँ पनि 2 राखेर 2 ले डिभाइड गरिदिन्छु। यसको मिनिङ यहाँनिर के फर्मुला आयो 2 sin A इन्टु cos B इज इक्वल्स टु के हुन्छ sin A प्लस B प्लस sin A माइनस B लेख्न पाइन्छ। अब सल्भ गरौँ त इज इक्वल्स टु 1/, यहाँ सबैमा 2 छ नि हैन, यो 2 त यता आयो भने 1/4 भयो। अनि ल्याप्लेस ट्रान्सफर्म अफ यसको ठाउँमा यो फर्मुला युज गरौँ। ल यो फर्मुला युज गरौँ त sin A प्लस B, A भनेको 60 B भनेको 2t, यो दुईटा जोड्दा 8t भयो sin 8t प्लस sin A माइनस B 6 माइनस 2 4t माइनस अब sin 60 2 sin A इन्टु sin के अरे 2 sin A cos A, 2 sin A cos A भनेको त sin 2A हो, सिधै के लेख्न पायो sin 2A भनेको 2 इन्टु 60 भयो द्याट इज 12t। ल अब हामीले के गर्यौँ लिनियरिटी प्रोपर्टी युज गरौँ, लिनियरिटी प्रोपर्टी अफ sin 8t प्लस ल्याप्लेस अफ sin 4t माइनस ल्याप्लेस ट्रान्सफर्म अफ sin 12t इज इक्वल्स टु 1/4 इन्टु sin को ल्याप्लेस ट्रान्सफर्म के हुन्छ sin 8t को ल्याप्लेस ट्रान्सफर्म A अपॉन s स्क्वायर प्लस A स्क्वायर हुन्छ। कम्पेयर गरौँ, A भनेको 8 आयो, इट मिन्स 8 अपॉन s स्क्वायर प्लस 8 को स्क्वायर भनेको 64 प्लस यहाँ पनि के आउँछ A भनेको 4 अपॉन s स्क्वायर प्लस 4 4 जा 16 प्लस A अपॉन A को ठाउँमा त 12 लेख्न पाइहाल्छ नि, 12 अपॉन s स्क्वायर प्लस 12 को स्क्वायर 144 आयो। अब यहाँ हेरौँ त 4 त सबैलाई यहाँ काट्छ नि हैन, 4 2 जा 8 भने 2 अपॉन s स्क्वायर प्लस 64 प्लस 4 4 क्यान्सल 1 अपॉन s स्क्वायर प्लस 16 प्लस 3 अपॉन s स्क्वायर प्लस 144। यो चाहिँ के भयो त ल्याप्लेस ट्रान्सफर्म अफ यो sin 2t इन्टु sin 4t इन्टु sin 60 को पनि हामीले ल्याप्लेस ट्रान्सफर्म निकाल्यौँ। अब हामी नेक्स्ट लेक्चरमा चाहिँ दुईटा स्पेशल प्रब्लमहरू गर्छौँ, त्यसको लागि अरू बेसिक कन्सेप्टहरू चाहिन्छ, त्यो पनि हामी त्यो लेक्चरमा डिस्क्राइब गरौँला, त्यसमा हामी डेराइभ गरिदिउँला सजिलो तरिकाबाट। आजलाई यो लेक्चर चाहिँ यही नै सकाउँ। नमस्कार।